यो गाइस गुड इभिनिङ। आज हामी हाम्रो प्यारो भाइ हुक्मान जिमीको ब्याकग्राउन्डमा आएको छौँ होइन। उसले चाहिँ आफ्नै तरिकाले चाहिँ एक्सपिरियन्सले एउटा सानो पिट के ट्र्याक भन्छ यसलाई पम्प ट्र्याक बनाएको छ हुक्मान भाइले। हुक्मान भाइ, तिमीले साइकल कुदाउनु कहिलेदेखि थालेको, कति वर्षको एजदेखि? एज त सानैदेखि। हाम्रो धरानको चाहिँ एकदम मसुर भाइहरू केटाहरूमध्ये चाहिँ हुक्मान भाई पनि एकजना पर्छ होइन। उसलाई प्याराग्लाइडिङ, राफ्टिङ, बाइक स्टन्ट, साइकल स्टन्ट सबै आउँछ उसलाई होइन। मास्टर्स इन माइक्रोबायोलोजी पढेर त्यही पनि यसमा आउटडोर एक्टिभिटीमा धेरै नै एक्टिभ हाम्रो हुक्मान भाइको यो छ। बेसिक्स दुईवटा सेफ्टी रुल्स भन्दैन भाइ हाम्रो साइकल नयाँ नयाँ सिक्नेहरूलाई चाहिँ। हेलमेट लाउनुपर्छ, निप्याडहरू पन्जाहरू लाग्छ राम्रो, मैले हेलमेट लाउनु पर्ने हो अहिले। ल अहिले चाहिँ होइन, हुक्मानले बिना हेलमेटै हामीलाई 2-3 राउन्ड चाहिँ डेमो गरेर देखाउँछ आफ्नो उसको के अरे पम्प ट्र्याक। यति नै र हामीसँग दुईजनाहरू भाइ, नमस्ते गर तिमी। थ्याङ्क यू भेरी मच हुक्मान जिमी। यो हुक्मान, यसमा नि होइन लाइक यस्तो साइकलहरू चाहिँ हामीले ल्याउनु पऱ्यो भने कति खर्च लाग्छ सुरुमा सिक्नुको लागि? यस्तो यो जुन यो बिएमएक्स साइकल छ नि, अब यो हेरिहेरेछ त, अब नर्मली त्यही 10-10 बेसी लेभल 10-12 हजार पनि आउँछ। राम्रै गर्ने हो भने अब त्यो 50-60 हजारमा आउँछ राम्रो बिएमएक्सहरू। नेपालमा यसको स्कोप कति छ अहिले? यो भनेको चाहिँ बेसिक हो क्या दाइ, यसको बिएमएक्सै पछि हुन्छ नि एबिसिडीले जस्तो साइक्लिङको लागि गर्दै गयो भने अब राम्रो छ, साथीहरूले राम्रो कमाइरहेको छ गाइडिङ गरेर सेल्स गरेर होइन। अहिले हामी अब नेपालीको इन्ट्रेस्टेड हाम्रो दाजुभाइहरूलाई चाहिँ लास्ट मेसेज के दिन चाहन्छौ भाइ तिमी? रमाइलो हुन्छ, हेल्थको लागि राम्रो हो, अनि यसमा के भन्छ फ्युचर खोज्नुको लागि नि नेपाल भनेको एकदम राम्रो कन्ट्री हो भनेर अब त्यस्तै धेरैजना एक्सप्लोर गर्नु आउँछ प्रायः, त्यही भएर राम्रो छ। ल थ्याङ्क यू भेरी मच हुक्मान भाइ, सी यु सून। कसरी अब जिउ अगाडि पछाडि लाँदैछ नि, त्यो चाहिँ सिक्ने हो क्या, के गर्दैछ यसले।